आजको राशिफल। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 2 गते आज आइतबार, इस्वी सन् 2016 मे महिनाको 15 तारिक, शक सम्वत 1938, सौम्य नाम सम्वत सर्व उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, बछलात्थो वैशाख शुक्ल पक्षको 9 तिथि रहेको छ। अपराह 3:44 उपरान्त 10 तिथि रहनेछ। आजको नक्षत्र रहेको छ मघा, प्रातः 5:20 उपरान्त पूर्व फाल्गुनी रहनेछ। योगमा रहेको छ व्याघ्र, त बेलुका 10:29 उपरान्त हर्षण रहनेछ। करणमा रहेको छ कौलव, अपराह 3:44 उपरान्त तैतिल रहनेछ। रात्रिको 4:15 त्यसपछि गरकरण रहनेछ। आनन्द दादीमा मुदगर योग रहेको छ। चन्द्रमाको उपस्थिति सिंह राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:17 तथा सूर्यास्त साँझ 6:45 हुनेछ। यस आधारमा आजको दिन 33:40 रहनेछ। आज सीता जयन्ती तथा अन्तर्राष्ट्रिय परिवार दिवस पनि रहेको छ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारको हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी अपराह 3:44 रहने 9 तिथि सामान्य भए तापनि उपरान्तको 10 तिथि भने अनुकूल भएको पाइन्छ। नक्षत्रमा मघा र पूर्व फाल्गुनी पनि सामान्य रहेकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि पनि आजको दिन सिंह राशिका चन्द्रमा बाधक देखिएको तथा बार नक्षत्र र अपराह 3:44 रहने 9 तिथि पनि प्रतिकूल भएकोले आजको दिन यात्रा गर्ने परेमा सम्बद्ध मुहूर्त विचार गरेर इष्ट देवताको आराधना गरेर गर्दा फाइदाजनक हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ। मेष राशिलाई आजको दिन कला साहित्य मनोरञ्जन क्षेत्रमा मन आकर्षित हुनेछ। तपाईँको आज साहस र प्रतिभाको कदर अरूले गर्नेछन्। पढाइ लेखाइमा रुचि जाग्नेछ। सन्तान र पिता पक्षबाट सुख प्राप्त हुनेछ। दिन उत्साहपूर्ण रहनको साथै बुद्धि विवेकको उचित सदुपयोगले अधुरा कार्यहरू सम्पन्न हुने देखिन्छ। आफन्तजनको सुखद समाचार सुन्नाले मन प्रसन्न रहनेछ। वृष राशिलाई आजको दिन टाढिएका बन्धु बान्धवसँग आत्मीयताको भाव बढ्नेछ। सहयोगीहरूको साथले कामहरू सहजतापूर्वक सम्पन्न हुनेछन्। लेनदेनसँग सम्बन्धित समस्याको समाधान हुनाले मन प्रसन्न रहनेछ। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। स्त्री जातिबाट लाभ मिल्ने देखिन्छ। जग्गा जमिन तथा मातृधनबाट पनि लाभ मिल्ने समय छ। मिथुन राशिलाई आजको दिन समय र परिस्थिति अनुसार चल्न नसक्दा पछि परिने सम्भावना रहेको छ। पत्नी तथा सहयोगीहरूसँग मनमुटाव बढ्न सक्छ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा हुनेछ। काममा विभिन्न विघ्न बाधा आइलाग्न सक्छन्। व्यापार व्यवसायमा पनि लगानी बढाउनु पर्ने समय रहेको देखिन्छ। आफ्नो प्रयासले भने काममा लाभ मिल्नेछ। कर्कट राशिलाई आजको दिन फसेको धन हात लागि हुनेछ। अचानक आमदानी हुने भएको कारण मन खुसी रहनेछ। विरोधीहरू परास्त हुनेछन्। सामाजिक तथा सेवाजनित कार्य गरेर मान सम्मान प्राप्ति हुनेछ। शुभचिन्तकहरूबाट हौसला मिल्ने देखिन्छ। विभिन्न अवसरहरू प्राप्त हुनाले धन लाभ हुने देखिन्छ। सिंह राशिलाई आजको दिन धन प्राप्त गर्ने दिन परेको छ। कार्य व्यापारबाट लाभ मिल्नेछ। उत्तम प्रकारका भोजन
प्राप्त हुनेछन्, तर स्वास्थ्यमा सामान्य प्रतिकूलता आउन सक्छ। सचेत रहनुहोला। औपचारिक कार्यमा व्यस्त रहनुपर्ने देखिन्छ। पत्नीसँगको विवाद अन्त्य भएर जान सक्नेछ। कामको व्यस्तताबाट मुक्त रहनाले विश्राम मिल्ने समय रहेको देखिन्छ। कन्या राशिलाई आजको दिन स्त्री जाति तथा सहयोगीहरूको साथ मिल्नाले फाइदा हुने देखिन्छ। मेहनत र लगनशील बनेर प्रयत्न गर्नाले विभिन्न अवसरहरू प्राप्त हुनेछन्। काममा लगानीको समय रहेको छ। विदेश भ्रमण तथा वैदेशिक कार्यबाट भने लाभ मिल्ने देखिन्छ। बुद्धि विवेकपूर्ण अगाडि बढ्नाले कार्य सम्पादन भए पनि खर्च भने बढ्नेछ। तुला राशिलाई आजको दिन लामो समयदेखि अधुरा रहेका कार्यहरू सम्पादन हुनका साथै व्यापार व्यवसायबाट राम्रो आय आमदानी बढ्नेछ। काममा कर्तव्य र नयाँ जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। परिवारजनको आवश्यकता पूर्ण हुनेछन्। मित्रताको फाइदा लिने दिन परेको छ। स्वास्थ्य अनुकूल रहनाले मनमा प्रसन्नता बढ्नेछ। वृश्चिक राशिलाई आजको दिन छोटो दूरीको यात्रा सफल हुनेछ। शरीरमा पीडाको बोध हुनाले मन चिन्तित रहने देखिन्छ। राज्य पक्षबाट कडी कडाउको शिकार बन्नुपर्नेछ। काममा विभिन्न अब्जसहरू आइलाग्न सक्छन्। सचेत रहनुहोला। जागिरमा स्थानान्तरणको योग रहेको छ। सहयोगीहरूले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्। सामाजिक सेवामा धन खर्च हुने देखिन्छ। धनु राशिलाई आजको दिन नयाँ काम प्राप्त हुने योग रहेको देखिन्छ। धार्मिक तथा मांगलिक कार्य गर्ने समय रहेको छ। तीर्थाटन तथा व्यावसायिक यात्रा सफल हुनेछ। आज तपाईँको नेतृत्वमा सेवाजन्य कार्यहरू सम्पादन हुनेछन्। भाग्यले साथ दिनाले नसोचेका कामहरू पूर्ण हुने भएकोले मन आनन्दित बन्नेछ। मकर राशिलाई आजको दिन ईर्ष्या गर्ने तथा अवसरवादीहरूले फसाउन खोजे पनि आफ्नो साहस र उत्साहपूर्ण प्रयासले अगाडि बढ्न सफल भइनेछ। अरूको गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। नसोचेको धन प्राप्त हुनेछ। पारिवारिक सुखमा कमी रहे तापनि सहयोगी तथा बन्धु बान्धवको सरसहयोगले कार्य सम्पन्न हुने देखिन्छ। कठिन परिश्रम र मेहनतका कारण कार्यको सिद्धि हुनेछ। कुम्भ राशिलाई आजको दिन धैर्य धारण राख्नाले नयाँ अवसर प्राप्त हुने देखिन्छ। अप्ठ्यारो परिस्थितिमा मित्र तथा परिवारजनले साथ दिनेछन्। प्रेम र मित्रताको बन्धन झन कसिलो बन्ने समय छ। व्यापार व्यवसायबाट आय आर्जन राम्रो हुनेछ। समाजमा आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्द प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा भने ख्याल गर्नुहोला। दिन फुर्सदिलो बन्नाले मन मनोरञ्जन क्षेत्रमा आकर्षित हुनेछ। मीन राशिलाई आजको दिन व्यापार व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो फाइदा उठाउन नसकिएला। विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ला। सहयोगीहरूको साथ नमिल्नाले समस्या अझै बढ्ने देखिन्छ। वाद विवाद तथा झुट्टा आरोपको लाञ्छना लाग्न सक्नेछ। सतर्क रहनुहोला। शत्रुहरूको सक्रियता बढ्नाले मनमा भय उत्पन्न हुनेछ। पत्नीसँग असमझदारी बढ्ने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईँहरूको आफ्नै या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर
7574247424 मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। आजको राशिफल।